नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य खबरका शीर्षकहरू। भेरी अस्पतालमा गरिएको पीसीआर परीक्षणमा थप 4 जनामा कोरोना भाइरस पुष्टि। नेपालगञ्जमा समुदाय स्तरमै कोरोना फैलिएको आशंका। लकडाउनको अवधिमा पनि जिल्ला अदालत बाँकेद्वारा न्याय सम्पादनको काम जारी। नेपालमा थप 133 जनामा कोरोना संक्रमण पुष्टि। 1 जनाको मृत्यु। कोरोनाबाट मृत्यु हुनेको संख्या 45 पुग्यो। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले जेलमुक्त गरेको विरोधमा नागरिकहरू सडकमा। र लकडाउन खुले पनि खेलकुद अभ्यास भने भदौ 1 गतेदेखि मात्र हुने। अब समाचार विस्तारमा। भेरी अस्पताल नेपालगञ्जमा गरिएको पीसीआर परीक्षणमा थप 4 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यसमा नेपालगञ्जका 2 जना पुरुष रहेका छन्। भेरी अस्पताल नेपालगञ्जका अनुसार नेपालगञ्ज वडा नम्बर 11 का 40 वर्षीय र वडा नम्बर 12 का 18 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। नेपालगञ्जमा क्वारेन्टाइन बाहिरका व्यक्तिहरूमा पनि कोरोना देखिन थालेको छ। शुक्रबार कोरोना देखिएका 2 जना क्वारेन्टिनमा नबसेका व्यक्ति हुन्। 1 जना यात्रा इतिहास पनि नभएका र क्वारेन्टाइनमा समेत नबसेका व्यक्ति हुन् भने अर्का कर्णाली प्रदेशबाट आएर डेरामा बसिरहेको व्यक्ति भएको खुलेको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार नेपालगञ्ज 12 मा कोरोना पुष्टि भएका 18 वर्षीय पुरुष कर्णाली प्रदेशबाट आएका विद्यार्थी भएको खुलेको छ। त्यस्तै 11 नम्बरमा बस्ने कोरोना देखेका 40 वर्षीय पुरुष स्वास्थ्यको क्षेत्रमा काम गर्ने एनजीओमा कार्यरत व्यक्ति भएको खुलेको छ। महेन्द्र बहुमुखी क्याम्पसमा गरिएको र्यान्डम स्याम्पलिङमा उनीहरूको स्वाब लिएको श्रेष्ठले बताउनुभयो। यसअघि नेपालगञ्ज 18 की कोरोना संक्रमित 26 वर्षीय महिला पनि धनगढीबाट आएर घरमै बसिरहेकी थिइन्। पछिल्लो समय क्वारेन्टिनमा बाहिर पनि र्यान्डमली नमुना संकलन गर्दा केही व्यक्तिहरूमा कोरोना देखिन थालेको छ। त्यस्तै शुक्रबार गरिएको परीक्षणमा बर्दियाको बडैयाताल 1 का 25 वर्षीय पुरुष र दाङको तुलसीपुर 4 का 40 वर्षीय पुरुषमा पनि कोरोना देखिएको अस्पतालले जनाएको छ। पछिल्लो 24 घण्टामा 240 नमुना परीक्षण गर्दा 4 जनामा कोरोना देखिएको भेरी अस्पताल नेपालगञ्जले जानकारी दिएको छ। जिल्ला अदालत बाँकेले लकडाउनको अवधिमा पनि न्याय सम्पादनको काम जारी राखेको जनाएको छ। लकडाउनको अवधिमा 95 वटा मुद्दाको फैसला भएको अदालतका श्रेष्ठदार तीर्थराज भट्टले जानकारी दिनुभयो। यही अवधिमा 97 वटा मुद्दा दर्ता भएका छन्। अदालतमै उपस्थित भएर म्याद थप गर्न सक्ने अवस्था नहुँदा भर्चुअल विधिबाट 200 मुद्दामा म्याद थप भएको भट्टले बताउनुभयो। बन्दाबन्दीमा पूर्ण रूपमा अदालत बन्द नगरेर सक्दो सहयोग गरिएको उहाँको भनाइ छ। जिल्ला अदालतमा अभियोग दर्ता र फैसला भएका छन्। 33 वटा पक्राउ पूर्जी जारी, 19 वटा फिराद दर्ता भए, 531 वटा फैसला तयार भएका छन्। लकडाउनले मुद्दा फैसला भने लक्ष्यभन्दा आधा पनि हुन सकेन। कुल मुद्दामा 38.33% मात्र प्रगति भयो। वार्षिक लक्ष्यमा भने 45% फैसला भएको छ। आर्थिक वर्ष 76-77 मा बाँके जिल्ला अदालतबाट 4888 मुद्दा रहेकोमा 1874 मुद्दा मात्र फैसला भए। चालु आर्थिक वर्षमा 3014 मुद्दा सरेका छन्। ज्यान मार्ने उद्योगका फरार प्रतिवादीलाई बाँके प्रहरीले पक्राउ गरेको छ। ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भई गत वैशाख 9 गतेदेखि फरार भएका 4 जना प्रतिवादी मध्ये 2 जनालाई खजुरा गाउँपालिकाको गुनाना स्थित सडकमा घुमफिर गरिरहेको अवस्थामा पक्राउ गरिएको बाँके प्रहरीले जनाएको छ। खजुरा गाउँपालिका वडा नम्बर 7 गुनाना बस्ने 19 वर्षीय समीर भाट र 29 वर्षीय कलिम भाट पक्राउ परेका हुन्। कोलपुर पिपरी इट्टा भट्टा उद्योगमा काम गर्दै आएका सोनो शेखलाई ज्यान मार्ने उद्देश्यले कुटपिट गरी उनीहरू फरार भएका थिए। शेखले उनीहरू विरुद्ध दिएको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेले जेठ 13 गते ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता सुभाष खड्काले जानकारी दिनुभयो। पक्राउ परेका दुवैलाई जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान सुरु गरिएको प्रवक्ता खड्काले बताउनुभयो। नेपाल तरुण दल बाँकेले कोलपुर नगर कार्य समितिद्वारा कोलपुरमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाली कांग्रेस केन्द्रीय सदस्य
गोपाल दहित प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा बाँके कंग्रेस सभापति किरण कोइराला, क्षेत्रीय सभापति माधव राम खत्री, तरुणदल बाँके अध्यक्ष वीरेन्द्र बहादुर शाह, कोलपुर नगर कमिटी सभापति बलराम शर्मा सहितका नेताहरूको सहभागिता थियो। 200 बढीले उक्त रक्तदानमा रक्तदान गरेका थिए। बीपी कोइराला स्मृति दिवस सप्ताहव्यापी कार्यक्रम अन्तर्गत उक्त कार्यक्रम गरिएको बताइएको छ। कार्यक्रममा नेकपा जिल्ला कमिटी सदस्य अजय पुनमगर, नेपाल गोपाल, टंक चौलागाई, देवी खत्री, खगेन्द्र पौडेल, सुशीला शाही, अनिल शाही सहितका नेकपा कार्यकर्ताहरू पार्टी परित्याग गरी नेपाली कंग्रेसमा प्रवेश गर्नु भएको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी नै छन्। अहिलेलाई केही बेर व्यापारिक विश्राम। विश्रामपछि बागेश्वरी समाचारमा स्वागत छ। अब राष्ट्रिय खबर। शुक्रबार नेपालमा थप 133 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 133 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै थप 1 जनाको मृत्यु भएको छ। पर्साका एक महिलाको नारायणी अस्पताल वीरगञ्जमा मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 45 पुगेको छ। 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 107 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,947 निको भई घर फर्किसक्नु भएको छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 4 जना, लमजुङका 3 जना, बागलुङका 1 जना र तनहुँका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 2 जना, बर्दियाका 2 जना र दाङका 4 जना हुनुहुन्छ। गत 24 घण्टामा 3,987 जनाको पीसीआर परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। शुक्रबार थप 107 जना डिस्चार्ज भएका छन् भने हालसम्म 12,000 डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। सांसदहरूले आधा कैद सजाय इमानदार पूर्वक पूरा गर्नेलाई बाँकी सजाय छुट दिने व्यवस्था कानूनमै राख्नुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उनीहरूले 50% कैद सजाय इमानदार पूर्वक पूरा गर्नेलाई बाँकी सजाय छुट दिने व्यवस्था कानूनमै किटान गर्न सुझाव दिएका हुन्। विधेयकका संशोधनकर्ता सदस्य यशोदा सुवेदीले खुल्ला कारागारको विषयलाई पनि विधेयकमा समावेश गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद दुर्गा पौडेलले कारागार सम्बन्धी कानूनलाई पूर्ण बनाउन विधेयकमाथि विस्तृत छलफल हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। तर मिल्ने ठाउँमा चाहिँ दफा थपेर भए पनि खुला कारागारको विषय चाहिँ समावेश गर्नुपर्छ होला यो कारागार व्यवस्थापन यो विधेयकमा भन्ने चाहिँ हामीलाई लागेको छ। अर्को महत्त्वपूर्ण कुरा अर्को चाहिँ यहाँ प्रस्तावमा के छ भन्दाखेरि चाहिँ महिला कारागारमा महिला 1 जना महिला कम्तीमा पनि 1 जना सुरक्षाकर्मी रहनुपर्छ भन्ने कुरा चाहिँ प्रस्तावमा रहेछ। हामीलाई यो उपयुक्त लाग्छ। गराउने त्यो अन्तर्राष्ट्रिय रूपमै जुन अधिकारहरू छन्, जुन हाम्रो कानुनले पनि स्वीकारेको, संविधानले पनि स्वीकारेको अवस्था छ, त्यसलाई व्यवस्थापन कसरी गरेर लैजाने भन्ने यी विविध चिजहरूको कमी कमजोरी देखिएको हुनाले त्यसलाई एउटा कानुनलाई परिपूरक बनाउने किसिमले अहिलेको अवस्थामा त्यो कानुन पूर्ण रूपले परिपूरक त सधैँलाई त हुँदैन, तर अहिलेको अवस्थामा त्यसलाई परिमार्जित गरी अहिलेको अवस्था स्वरूप उक्त विधेयकमाथि एकल तथा समूहगत रूपमा गरी 24 संशोधन दर्ता भएका छन्। बैठकमा गृहमन्त्री रामबहादुर थापाले संशोधनमाथिको छलफल सकिएपछि यसलाई कसरी अघि बढाउने भन्ने बारेमा राय राख्ने बताउनुभयो। संविधानमा उल्लेखित उक्त व्यवस्थालाई संघीय सरकार र प्रदेश सरकार बीच समन्वय कायम गर्न उक्त विधेयकमाथि अघि बढाइएको गृहमन्त्री थापाले बताउनुभयो। यहाँसम्म आउँदाखेरि यो बीचमा हामीले प्रहरी यो ऐनहरू पनि यो सुपरिवेक्षण समन्वय र पहिचान सम्बन्धी ऐन पनि यो पारित भइसकेको छ र यहाँसम्म आउँदाखेरि त्यसमा पनि अलिकता यो अहिले प्रस्तुत विधेयकलाई पनि संशोधन गर्नुपर्ने यहाँ केही थप्नुपर्ने चाहिँ आएको छ। यो दफावार छलफलको क्रममा सरकारको तर्फबाट त्यो विषयहरूलाई हामी यहाँ ल्याउनेछौँ। अहिले म त्यति नै राखौँ। यो दफा छलफलको क्रममा नै
प्रस्तावित विधेयकमाथि केही कैदीबन्दीको स्वास्थ्य परीक्षण, कारागारमा अस्पताल र स्वास्थ्य चौकी, भेटघाट कक्षको व्यवस्था, प्रजनन अधिकारको संरक्षण, शिवमूलक वा आयमूलक कार्यक्रमको व्यवस्था गर्ने उल्लेख गरिएको छ। विधेयकमा कारागारमा बन्दीका रूपमा रहेका वैध दम्पतिको प्रजनन अधिकार संरक्षण गर्ने प्रयोजनका लागि तोकिए बमोजिम भेटघाट गर्ने अनुमति दिनुपर्ने व्यवस्था प्रस्तावमा उल्लेख गरिएको छ। काठमाडौँको सीता पाइलामा बिहीबार बेलुकी एक युवतीमाथि एसिड प्रहार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ प्रहरी परिसर र महानगरी अपराध अनुसन्धान महाशाखाले टेकुमा संयुक्त पत्रकार सम्मेलन गर्दै तेजाब हानेर फरार भएका दुवैलाई सार्वजनिक गरेको हो। घटनामा संलग्न रहेको अभियोगमा रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मद पक्राउ परेका थिए। उनीहरूलाई ओखलढुङ्गा घर भएकी 22 वर्षीय पवित्र कार्कीमाथि तेजाब हानेर फरार भएपछि पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले जानकारी दिनुभयो। शाखाको टोली र महानगरी प्रहरी परिसर काठमाडौँको टोलीको संयुक्त जुन अनुसन्धान र खोज तलासबाट सो घटनामा जुन संलग्न थिए ती अभियुक्तहरूलाई अहिले पक्राउ गरी यहाँहरू समक्ष हामीले जानकारी दिँदैछौँ। आफूले एसिड प्रहार गर्दा चिन्ने हुनाले मोहम्मदले कामदार मुन्नालाई प्रयोग गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एसिड प्रहारबाट घाइते भएकी युवतीको कीर्तिपुरमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले आधाभन्दा बढी सजाय छुट दिँदै जेलमुक्त गराएपछि नागरिकहरू विरोधमा उत्रिएका छन्। पूर्व डीआईजी कोइराला रिहाई विरुद्ध नागरिकका तर्फबाट शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउनुपर्ने भन्दै नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागीहरूले अदालतको चोला फेर्ने चोलेन्द्रलाई महाभियोग लेखेको प्लेट कार्ड प्रदर्शन गरेका थिए। श्रीमती गीता ढकालको हत्या कसुरमा जिल्ला र उच्च अदालतले कोइराला विरुद्ध सर्वस्व सहित जन्मकैद जेल सजाय तोकेको थियो। तर गत असार 15 गते सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 11.5 वर्ष जेल सजाय छुट दिएपछि कोइराला बिहीबार जेल मुक्त भएका थिए। नेपाल उद्योग वाणिज्य महासंघ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले महासंघ नेतृत्वविहीन बनेको र विधि विधानको परिपालना हुन छाडेको आरोप लगाउनु भएको छ। साउन 26 र 27 मा हुने साधारण सभा र निर्वाचन महासंघको पदाधिकारीको बैठकले स्थगित गर्ने निर्णय गरेपछि शुक्रबार पत्रकार सम्मेलन गर्दै ढकालले चर्को असन्तुष्टि व्यक्त गर्दै महासंघमा विधि विधानको पालना हुन छाडेको आरोप लगाउनु भएको हो। आफू अहिले पनि उपाध्यक्ष रहेकाले चैतमा निर्वाचन भए पनि आफूले निभाउने भूमिकामा धेरै फरक नपर्ने स्पष्ट पार्नुभयो। पूर्ण रूपमा चाहिँ लागू गरेर जसरी तपाईँ हाम्रो उद्योग व्यापार अफिस खोलेका छौँ त्यसै गरी महासंघको चाहिँ साधारण सभा गर्न सक्यौँ भने हामीलाई कमसेकम यो 120 दिनको जुन एउटा चाहिँ लकडाउन पछि जुन एउटा चाहिँ खुलेको ओभरअल इकोनोमीलाई चाहिँ एउटा चाहिँ चलायमान हुन सक्थ्यो भन्ने चाहिँ उद्देश्य राखेर वास्तवमा यो कुराहरू राखेको। यसअघि बिहीबार बसेको महासंघको पदाधिकारी बैठकले कोरोना महामारीको जोखिम देखाउँदै साउन 26 र 27 गतेका लागि प्रस्तावित 54औं साधारण सभा स्थगित गर्ने निर्णय गरेको थियो। बागेश्वरी समाचारमा अब खेल समाचार। कोरोना महामारीको संक्रमणलाई रोक्न चैतबाट सरकारले लगाएको लकडाउन बुधबारबाट हटायो। लकडाउन खुले पनि खेलकुदको अभ्यास सुरु गराउन भने भदौ 1 गतेसम्म पर्खनु पर्ने भएको छ। अर्कोतर्फ लकडाउन चलि नै रहँदादेखि विश्वकप छनौटको तयारीका खेलाडीलाई सुरक्षित अभ्यासमा फर्काउन पहल गरिरहेको एन्फाका लागि पनि बाटो खुलेको छ। असार 2 गते एन्फाको कार्यसमितिको आपतकालीन बैठकले सम्बन्धित निकायसँग समन्वय गरेर अभ्यास सुरु गराउने निर्णय गरेको थियो। लकडाउन खुलेसँगै एन्फा खेलाडी बोलाउने र अभ्यास सुरु गराउने कसरतमा लागेको छ। यही खेल खबरसँगै बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
भेरी अस्पतालमा गरिएको पीसीआर परीक्षणमा थप 4 जनामा कोरोना भाइरस पुष्टि, समुदाय स्तरमै कोरोना फैलिएको आशंका। लकडाउनको अवधिमा पनि जिल्ला अदालत बाँकेद्वारा न्याय सम्पादनको काम जारी। नेपालमा थप 133 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। कोरोनाबाट मृत्यु हुनेको संख्या 45 पुग्यो। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले जेल मुक्त गरेको विरोधमा नागरिकहरू सडकमा। र लकडाउन खुले पनि खेलकुद अभ्यास भने भदौ 1 गतेदेखि मात्र हुने। हवस् त बागेश्वरी समाचारबाट म प्रिया स्मृति ढकाल बिदा हुन्छु। घरमै बसौं, सुरक्षित रहौं, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।